आज हामी जेनरल एन्ट्री कसरी बनाउने भनेर हामी जेनरल एन्ट्रीको बारेमा डिस्कस गर्छौँ है। तपाईहरुलाई लङ क्वेसनमा जनरल एन्ट्री, टी एकाउन्ट्स, ट्रायल ब्यालेन्स र एडजस्टेड ट्रायल ब्यालेन्स सोधिन्छ। एडजस्टेड अब त्यो मिक्स गरेर सोध्छ 15 मार्क्सको है त। हामीले अहिलेसम्म पढ्दै आएको भनेको जेनरल एन्ट्री हेर्नुहोस् त कसरी बनाउँथ्यो हामी, ट्रेडिसनल रुलबाट हामीले बनाउँदै आएको है। कसैले 9 10 मा एकाउन्ट पढ्नु भएको थियो भने चाहिँ 9 10 मा पनि यही थियो, पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट भनेर हामीले पढ्यौँ है। 9 10 मा कसैले एकाउन्ट पढ्नु भएको थियो भने चाहिँ 11 12 मा पनि 11 मा पनि के हो त सेम हो, यही पढ्या। अब हामी यहाँ यसरी त गराउँदैनौँ है, त्यही पनि मैले तपाईहरुलाई यहाँ सोचाइ गरेको ट्रेडिसनल रुल। यसलाई हामी अर्को के नाम पनि भन्छौँ भन्नुस् त ट्रेडिसनललाई, थाहा छ कसैलाई? ब्रिटिश रुल। ब्रिटिश रुल पनि भन्छ है। अब यहाँ यो हामीले यसरी छुटाएर हिसाब त गरिराख्नु पर्दैन, त्यही पनि अलिअलि थाहा हुनु पर्यो। पर्सनल एकाउन्ट भनेको के हो त? कुनै पनि व्यक्तिगत खाता क्या। रिलेटेड विथ नेचुरल पर्सन, आर्टिफिसियल पर्सन। नेचुरल पर्सन भने जस्तै व्यक्तिको नाम, आर्टिफिसियल भने अब यो अर्गनाइजेसन बिजनेसहरु पनि अब के भयो त्यसमा पर्सनल भयो है। अब यसमा चाहिँ हामीले के गर्छौँ, डेबिट द रिसिभर एन्ड क्रेडिट द गिभर भनेको प्राप्त गर्ने मान्छे डेबिट हुने भयो, दिने मान्छे के हुने भयो त क्रेडिट। फर इक्जाम्पल यहाँनिर एउटा हामी इक्जाम्पल लेखौँ। Cash received from यहाँ अगाडि लेखौँ है, महेश cash of rupees 5000 रिसिभ फ्रम हरि। महेश भन्ने मान्छेले क्यास प्राप्त गर्यो, कसबाट प्राप्त गर्यो अरे? हरिबाट। अब यहाँनिर रिसिभर को भयो त भन्नुस् त, रिसिभर हरि भयो कि नै? खोइ बोल्नु भा। गिभर को भयो? हरि। भनेपछि अब यहाँनिर इन्ट्री के हुने भयो त, महेश एकाउन्ट डेबिट टु हरि हुने भयो क्या। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? बुझेँ सर। यहाँनिर के हुने भयो त, मैले अघि भनिसकेँ क्यास चाहिँ पागल भएर डेबिट टु अनि इन्डिभिजुअल एकाउन्टमा त्यसरी गर्ने होइन क्या हामीले है। क्यास त पायो, क्यास कसले पायो त त्यसको नाम लेख्नु पर्यो के गर्ने, अमाउन्ट लेखिदिनु। यहाँनिर हामीले जस्तै अब क्यास पायो भनेर क्यास एकाउन्ट डेबिट टु हरि यसरी लेख्न मिल्दैन क्या। पर्सनल एकाउन्ट भनेको हामीले यहाँ व्यक्तिको मात्र के गर्ने हो त, इन्ट्री गर्ने हो क्या है। रियल एकाउन्ट हेर्नुहोस् त, रिलेटेड विथ मनी, वेल्थ एन्ड प्रोपर्टिज अरे पैसा धन सम्पत्तिसँग रिलेटेड एकाउन्ट हो क्या। वाट कम्स इन डेबिट एन्ड वाट गोज आउट क्रेडिट।
के आयो हो यहाँ चाहिँ अब तपाईँले त्यस्तो हुन्छ क्या जस्तै अब तपाईँले कमिसन पाउनु मानौँ यहाँनिर क्रेडिट है अनि वाट कम्स इन डेबिट एन्ड वाट गोज आउट भनेको छ होइन जस्तै मानौँ तपाईँले पर्चेज vehicle of 2 लाख यहाँनिर थ्रु हामीले जस्तै नर्मली थ्रु चेक नभन्नसम्म हामीले ब्याङ्क गर्दैनौँ है अब हेर्नुहोस् त यहाँनिर पर्चेज भेहिकल अरे तपाईँले के खरिद गर्नुभयो भेहिकल खरिद गर्नुभयो यदि यहाँनिर हाम्रो ट्रेडिङ आइटम भएको भए चाहिँ हामी पर्चेज एकाउन्ट डेबिट टु क्यास लेख्थ्यौँ यो भेहिकल भने त के हो भन्नुहोस् त फिक्स एसेट्स हो कि होइन भेहिकलको नाम नै लेख्नुपर्छ है नन ट्रेडिङ आइटम भने अल फिक्स एसेट्सहरू अब तपाईँले के लेख्नुहुन्छ यहाँनिर भन्नुहोस् त भेहिकल एकाउन्ट डेबिट भनेर लेख्नुहुन्छ नि है टु के गर्नुहुन्छ त क्यास एकाउन्ट अब हेर्नुहोस् त यहाँनिर हामीले पर्चेज गर्दाखेरि भेहिकल त आयो नि त हामीलाई 2 लाख बराबरको हामीलाई भेहिकल आयो तर पैसा पनि त गयो नि त 2 लाख बराबर हेर्नुहोस् त भनेपछि यहाँनिर हेर्नुहोस् त वाट कम्स भनेको डेबिट के आयो त भेहिकल आयो डेबिट भयो के गयो त वाट गोज आउट क्यास गयो क्यास क्रेडिट है त मैले धेरै अहिले इक्जाम्पल दिइरहेको छैन पछि हिसाब गर्दै जाँदा क्लियर हुन्छ है नोमिनल एकाउन्ट हेर्नुहोस् त रिलेटेड विथ एक्सपेन्सेस एन्ड लसेस एन्ड इन्कम एन्ड गेन्स भनेको अब तपाईँहरूले यसमा चाहिँ के हुन्छ भने चाहिँ रिलेटेड भन्ने बित्तिकै अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिट हामीले जति पनि एक्सपेन्सेसहरू लसेसहरू के गर्छौँ डेबिट गर्छौँ जति पनि इन्कम गेन्सहरू के गर्छौँ हामीले क्रेडिट गर्छौँ अब यसको इक्जाम्पलले पनि एउटा लिइहालौँ जस्तै salary paid to Sam 50,000 अब यहाँनिर तपाईँले भन्नु होला हो अब स्यालेरी पाउने काम कसले पाएको छ यहाँनिर भन्नुहोस् त फ्यामिली पाएको छ हो अघि हामीले इन्डिभिजुअल पर्सनल एकाउन्ट इन्डिभिजुअल एकाउन्ट बनाउँदाखेरि चाहिँ अब त्यहाँनिर व्यक्तिले पाएपछि व्यक्तिको गर्थ्यौँ तर यहाँ चाहिँ अब के हुन्छ भने चाहिँ स्यालेरी कसले पायो त्यो हामीलाई सरकार हुँदैन क्या हाम्रो इन्ट्री के हो त अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिट भनेको यसमा एक्सपेन्सेस भने के हो त कम्तीमा यसमा दुईवटा इलिमेन्ट हुन्छ भनेर बुझ्नु होला स्यालेरी हाम्रो एक्सपेन्सेस भयो अनि हाम्रो के गयो त यहाँ भन्नुहोस् त क्यास गयो क्यास जानु भनेको क्यास भनेको हाम्रो के हो एसेट्स हो एसेट्स घट्नु भने त क्रेडिट हो नि त त्यही भएर यसलाई क्रेडिट गर्छौँ हो कि नै ए स्यालेरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट है त अमाउन्ट त्यही लेखिदिनु होला 50,000 स्यालेरी पेड टु बिङ स्यालेरी पेड भनेर मात्र लेख्दा पनि हुन्छ यसको त्यो इक्जाम्पल गर्दा इनफ हुन्छ पछि हामी त्यो टेक्स्ट बुकबाट हिसाब गरिहाल्छौँ है सेकेन्डमा चाहिँ हाम्रो मेन तपाईँहरूले गर्नुपर्ने भने 2 नम्बरमा चाहिँ हाम्रो अमेरिकन रुल अमेरिकन रुल्स हामी के पनि भन्छौँ अरे मोडर्न एप्रोच पनि भन्छौँ है
लायबिलिटी र क्यापिटल एउटैमा राख्दा पनि हुन्छ, अलग अलग देखाउँदा पनि भयो त। यसमा चाहिँ तपाईहरुले नर्मल्ली जान्नुपर्ने भनेको यो दुईटाको एउटा हुन्छ, तीनटाको के हुन्छ हाम्रो, हामीले ब्यालेन्स सिटमा राख्ने भने फरक फरक हुन्छ नि त। यो तीनवटा आइटमलाई एउटा रेकर्ड राख्छौँ भनेको यसलाई क्रेडिटमा राख्छौँ, यसलाई नर्मल्ली यसको के हुन्छ, हाम्रो ब्यालेन्स कता हुन्छ एसेट्सको भन्नुस् त, डेबिट साइड हुन्छ है त। अब यहाँनिर हेर्नुस् त, एसेट्स इन्क्रिज, हामीले यसको नर्मल ब्यालेन्स सबैलाई थाहा हुनुपर्छ है। नर्मल ब्यालेन्स थाहा भइसकेपछि हामीले यसमा यदि यो इन्क्रिज भइरहेछ भने के भइरहेछ भने, अरे यदि यो इन्क्रिज भइरहेछ भने है, यहाँ अलिअलि पेज छोड्नु होला। इन्क्रिज भइरहेछ भने यसको नर्मल ब्यालेन्स इन्क्रिज हुनु भनेको डेबिट गर भने क्या। जस्तै हामीले इन्क्रिज भएपछि डेबिट डेबिट एड हुन्छ नि त, त्यही भएर यसलाई डेबिट गर्छौँ। र यसैको ब्यालेन्स यदि यो डिक्रिज हुन्छ भने के हुन्छ भने, अरे डिक्रिज भयो भने चाहिँ के गर्नु पर्यो भन्नुस् त, जस्ट अपोजिट इन्ट्री क्रेडिट गर्नु है त। यो सबैले बुझ्नु पर्छ है। नबुझ्ने कोही हुनुहुन्छ भने भन्नुस् है मलाई। यहाँनिर कन्फ्युजन हुनुहुन्छ कोही? एसेट्स हामीले नर्मल ब्यालेन्स भनेको ब्यालेन्स सिटमा हामीले के गर्छौँ, यसलाई डेबिट साइडमा गर्छौँ, अथवा डेबिटमा हाम्रो एसेटलाई रेकर्ड राख्छौँ। भनेपछि त्यो इन्क्रिज हुनु भने त त्यो बढ्नु हो, भ्यालु थप हुनु हो, थप हुनको लागि जोड्नको लागि त डेबिट गर्नु पर्यो। डिक्रिज भइरहेछ भने चाहिँ क्रेडिट गर्ने। एक्सपेन्सेसमा पनि सेम हो यही। एक्सपेन्सेसमा पनि के अरे, यो चाहिँ सेम हो। एक्सपेन्सेस एन्ड लसेसमा पनि के हो, यो कुरा सेम हो है त। इन्क्रिज भइरहेछ भने डेबिट गर्ने, डिक्रिज भइरहेछ भने क्रेडिट गर्ने। अब इन्कम गेन्सको कुरा हो। इन्कम एन्ड गेन्समा चाहिँ यदि यो इन्क्रिज भइरहेछ भने चाहिँ अब यसको ब्यालेन्स नर्मली क्रेडिट हुन्छ। इन्क्रिज भइरहेछ भने क्रेडिट गर्ने, यदि डिक्रिज भइरहेछ भने के भइरहेछ भने, अरे डिक्रिज भइरहेछ भने चाहिँ घट्ने भयो, डेबिट गर्नु। जस्ट अपोजिट हुन्छ क्या एसेट साइजको कुरा है त। बुझ्नुभयो? यहाँनिर इन्क्रिज भइरहेछ भने यहाँ पनि सेम हो। अब नर्मल्ली के बुझ्नुस् भनेपछि तपाईहरुले हैन, all assets expenses losses भनेको तिनीहरु यदि इन्क्रिज भइरहेछ भने डेबिट गर्ने, डिक्रिज भइरहेछ भने के गर्नु पर्यो, क्रेडिट गर्नु पर्यो। त्यसको अपोजिट चाहिँ के हुन्छ त, अर्को इन्भर्स रिलेसन हुन्छ नि त, क्यापिटल र यो तपाईहरुको एसेट्स बीच त, हैन त? बुझ्नु भयो कि नै भन्नुस् त यसमा? यसमा बुझ्नु भयो कि नै? सेकेन्डको अमेरिकन एप्रोच हो है। कन्फ्युजन हुनुहुन्छ कोही? छैन सर। अब हामीले कसरी जनरल एन्ट्री तयार पार्ने, प्रिपेयर द जनरल एन्ट्री कसरी रेडी गर्ने जनरल एन्ट्रीलाई? सुरुमा चाहिँ हामीले त्यो एउटा हामीलाई क्वेशनमा दिएको हुन्छ, त्यो सेन्टेन्सबाट हामीले के थाहा पाउनु पर्यो, कतिवटा एलिमेन्ट्स छ त त्यसमा है। कम्तीमा त दुईटा त हुनै पर्यो।
त्योभन्दा बढी 3टा पनि हुन सक्छ है, 4वटा पनि हुन सक्छ। कम्तीमा चाहिँ 2वटा हुनु पर्यो क्या। जस्तै मैले पर्चेज गर्दाखेरि क्यास जान्छ, गुड्स आउँछ। नर्मल्ली हामीले यदि ट्रेडिङ आइटम पर्चेज गरिरहेको छौँ भने चाहिँ पर्चेज गुड्स ₹4000 भनेपछि 4000 बराबर हाम्रो के आयो त, गुड्स आयो। 4000 बराबर हाम्रो के गयो, क्यास गयो। भनेपछि त्यहाँ 2वटा एलिमेन्ट भयो, एउटा पर्चेज भयो गुड्सको, अनि अर्को चाहिँ क्यास गयो है त। नर्मली त्यो थाहा पाउनु पर्यो सुरुमा। अनि त्यसले कस्तो इफेक्ट गर्छ त, हाम्रो एसेट्स हामीले अहिले अब हिसाब गर्दाखेरि माथि नजाने है, हामीले यसलाई मात्र बेस बनाउने, यो 5वटा पोइन्टलाई। अब त्यसले हाम्रो एसेट्स इन्क्रिज भयो कि डिक्रिज भयो कि। अब हेर्नुहोस् त, अब यो रुल लागु हुन्छ कि हुँदैन त। पर्चेज गुड्स गर्दाखेरि हाम्रो पर्चेज आयो, गुड्स आयो, गुड्स आउनु भने त हाम्रो के हो, एसेट्स बढ्नु हो कि होइन भन्नुहोस् त, हो कि होइन? अब त्यो नमान्नुहोस् तपाईँले, पर्चेज भने हाम्रो के हो त, एसेट्स नमान्नुहोस्। पर्चेजलाई हामी नर्मली के भन्छौँ, प्लान्ट, नन ट्रेडिङ आइटमहरूलाई चाहिँ एसेट्स मान्नुहोस्। त्यो बाहेक भनेको ट्रेडिङ आइटम भने त हाम्रो के हो त, एक्सपेन्सेस हो। पर्चेज गर्दाखेरि त हाम्रो एक्सपेन्सेस भयो नि त, पैसा त गयो। एक्सपेन्सेस हुनु भने त एकाउन्ट हेर्नुहोस् त, एक्सपेन्सेस इन्क्रिज हुनु भने डेबिट भयो कि भएन, भयो कि न भन्नुहोस् त। अनि पैसा गयो, भयो। एसेट्स घट्यो, एसेट्स घट्नु भने के हो त, डिक्रिज हो, क्रेडिट भयो। त्यही हुन्छ कि यो 5 बाहेक अरू रुल लाग्यो नि हुँदैन। तपाईँले यो चाहिँ थाहा पाउनु पऱ्यो यति है, यो पोइन्टहरू चाहिँ थाहा पाउनु पऱ्यो। भोलि म सोध्न सक्छु है हिसाब गर्दाखेरि। अनि त्यसले हामीलाई यो इलिमेन्टमा कस्तो इफेक्ट गर्छ त्यो थाहा पाउनु पऱ्यो है त। त्यो इफेक्ट थाहा पाइसकेपछि हामीले के गर्नु पऱ्यो त, लास्टमा प्रिपेयर दि जेनरल एन्ट्री है। हिसाब गरौँ, हिसाबबाटै क्लियर हुन्छ। वान 147 मा आउनुहोस् त, क्वेसन नम्बर 29। 147 मा है। तपाईँहरूलाई जाँचमा हेर्नुहोस् त, जेनरल एन्ट्री सोधेको छ, पोस्ट ट्रान्जेक्सन इन्टु टी एकाउन्ट सोध्यो, त्यसपछि क्यास बुक विथ नेसेसरी कोलम, त्यसपछि ट्रायल ब्यालेन्स सोध्यो। यसरी 4वटा सोध्छौँ भने यसरी 15 मार्क्सको दिएको क्वेसन हो यो। आउनुभयो सबैजना? ल हेर्नुहोस् त, यहाँ कमला क्विट्स हर जब। कमला भन्नेले चाहिँ आफ्नो जबलाई के गरिन्, क्विट्स भनेको अब यहाँ डिस्चार्ज भन्छौँ नि हामी, बुझ्नुहुन्छ, छोड्नु के, क्विट्स भने छोडिन् भने बुझ्नु होला। हर जब एन्ड स्टार्टेड न्यू कम्पनी विथ अ फ्रेन्ड विमला एट दि पार्टनरसिप भनेको उनले चाहिँ आफ्नो जबलाई छोडेर एउटा नयाँ कम्पनी स्टार्ट गरिन्, जुन चाहिँ आफ्नी साथी विमलासँग मिलेर भनेको। अब यहाँनिर साथीसँग मिलेर उसले एउटा पार्टनरसिप फर्ममा आफ्नो बिजनेस गरिरहेछन्। द ट्रान्जेक्सन अफ द बिजनेस फर द जनवरी आर एज फलो भनेको छ। अब तपाईँहरूले यसरी पढ्दाखेरि सुरुमै माथिबाटै पढ्नु होला है, डाइरेक्ट जनरल एन्ट्री नबनाउनु होला, कहिलेकाहीँ झुकिन सक्नुहुन्छ।
जनवरी 1 मा हेर्नुस् त रिसिभ कन्ट्रिब्युसन अरे रिसिभ कन्ट्रिब्युसन रिसिभ भयो अरे अफ रुपिज 1 लाख इच भन्यो। यहाँ कतिजना छन् अब एउटाबाट 1 लाख रुपियाँ प्राप्त भयो अरे पैसा टोटल कति आयो भन्नुस् त 2 लाख 2 लाख आयो है। अब यो रिसिभ कन्ट्रिब्युसन भने के बुझ्नुहुन्छ ल भन्नुस् त बिजनेस स्टार्ट गर्दाखेरि त हाम्रो बिजनेस स्टार्ट गर्दाखेरि के हुन्छ भन्नुस् त व्यवसायमा के आउँछ त क्यास आयो हैन त। प्रिपेयर जनरल एन्ट्री भने मैले यही गराउँछु ल है। जनरल एन्ट्रीजकै फर्मेट बनाऊ हामी। ह्याङ हुन लाग्यो ल्यापटप। ल हेर्नुस् त जनवरी 1 मा के भयो अरे बिजनेस स्टार्ट हो है। त्यो कन्ट्रिब्युसन भने त्यसले बिजनेस स्टार्ट गर्यो भनेर बुझ्नुपर्छ है त। क्यास आयो। अब तपाईहरु हामीले यो अहिले कुन बिजनेस हो भन्नुस् त पार्टनरशिप भनेको यो तपाईहरुले के बुझ्नु होला भनेको सोल ट्रेडिङ र पार्टनरशिप लगभग एउटै टाइपको हुन्छ। त्यही भएर यहाँनिर अब जस्तै हेर्नुस् त क्यास आयो नि त व्यवसायमा क्यास एकाउन्ट डेबिट त्यसपछि हामी के गर्छौं भन्नुस् त टु अनर्स क्यापिटल गर्छौं हैन त। अब यहाँनिर तपाईहरुले के गर्नु नगर्नु होला भनेपछि जस्तै यसलाई अब तपाईले एउटा कम्पनीको भएपछि चाहिँ हामीले शेयर क्यापिटल भन्छौं। अब यहाँ कम्पनी अहिले अनर्स तपाईहरुको यो पार्टनरशिप भने नर्मली एकलौटी जस्तै बुझिन्छ के पार्टनरशिप सोल ट्रेडिङ भनेको यिनीहरु चाहिँ अनर्स लेख्नु होला है। कसैले लेखेर आयो भने नि गलत त हुँदैन शेयर क्यापिटल लेख्दा नि तपाईँ मिस्टेक हुँदैन हैन त। अनर्स क्यापिटल लेख्नु होला यसमा कति छ भन्नुस् त एउटाको 1 लाख भएपछि दुईटाको कति भयो त 2 लाख बुझ्नु भयो यहाँनिर। being मैले यो लेखिदिएँ न्यारेसन तपाईले त्यहीबाट पनि लेख्न सक्नुहुन्छ बिङ रिसिभ कन्ट्रिब्युसन भनेर लेखिदिँदा पनि भयो त्यति लेख्दा पनि भयो है। त्यसपछि हाम्रो जनवरी कतिमा छ 5 मा जनवरी 5 हो। यहाँ बार जनवरी नलेख्दा नि हुन्छ 5 भने जनवरी भइहाल्यो। रुपीज 50,000 इट डिपोजिट इन्टु बैंक गरे मलाई कसले भन्छ एकजनाले भन्नुस् विशालले भन्नुस् त बैंकमा पैसा डिपोजिट गर्दा के हुन्छ
Bank तपाईँहरू account debit to cash account. हाम्रो के हुन्छ ब्याङ्क ब्यालेन्समा इन्क्रिज हुन्छ अमाउन्ट है त ब्याङ्क ब्यालेन्स इन्क्रिज हुनु भने त हाम्रो के हो त एसेट्स जस्तो इन्क्रिज भयो त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भयो हैन त अनि के गयो त हाम्रो डिपोजिट गरे बापत उत्तिकै क्यास गयो नि त टु क्यास एकाउन्ट बिङ न्यारेसन के लेख्नु पर्यो क्यास डिपोजिटेड इन्टु ब्याङ्क कति अमाउन्ट डिपोजिट गरे 50,000 त्यसमा जनवरी कतिमा छ ट्रान्ज्याक्सन हेर्नुस् त 7 मा छ 7 मा के छ हेर्नुस् त पर्चेज गर्यो ल्यान्ड एन्ड बिल्डिङ पर्चेज गर्नु भनेको हामीले यो नन ट्रेडिङ आइटम त फिक्स एसेट्स हो फिक्स एसेट्स पर्चेज गर्दाखेरि फिक्स एसेट्सकै नाम डेबिट गर्नुपर्छ है ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट टु के हुने भयो भन्नुस् त ब्याङ्कबाट दिएको छ कि छैन ब्याङ्कबाट छैन नर्मली टु क्यास एकाउन्ट कसैले यहाँ ब्याङ्क एकाउन्ट पनि लेखिदिन सक्छ गलत हुँदैन है कतिको ट्रान्ज्याक्सन भएको छ भन्नुस् त 1,50,000 यहाँ पनि कति छ डेबिट क्रेडिट इक्वल हुनु पर्यो अब न्यारेसन लेख्नुस् तपाईहरु बिङ पर्चेज ल्यान्ड एन्ड बिल्डिङ त्यसपछि कतिमा छ 15 मा sign a promissory note with a bank is exchange of rupees 50,000 अब उले परमेश्वरी नोटमा चाहिँ साइन गरेर ब्याङ्कबाट लोन ल्यायो भन्ने बुझिन्छ क्या यो साइन अ प्रोमिसरी साइन गर्नु भनेको हेर्नुस् त यदि यहाँनिर उले साइन नगरेको भए है जस्तै यहाँनिर के भनिदिन्छ भनेपछि he she भन्ला he she did not sign a promissory note with bank in exchange of rupees 50,000 मात्र भनेको भए हाम्रो के हुन्थ्यो भन्नुस् त पैसा आउँथ्यो क्याश एकाउन्ट डेबिट टु हामी के गर्थ्यौ ब्याङ्क लोन गर्थ्यौ है के गर्थ्यौ भन्नुस् त ब्याङ्क लोन गर्थ्यौ बुझिरहनु भएको छ यदि पैसा आउँथ्यो अनि ब्याङ्क लोन हुन्थ्यो तर उले त के गरेर ल्यायो साइन गर्यो प्रोमिसरी नोट भनेको चाहिँ अब एउटा कागज हो क्या त्यो कागज के गरेको बकौता भन्ने हुन्छ नि बुझ्नुहुन्छ त तमक्सु भन्ने थाहा छ कुनै पनि जसै तपाईहरुले हैन यति समयपछि म दिन्छु भनेर एउटा कागज लिगल डकुमेन्ट भन्ने बुझ्नु हो त्यस्तो एउटा तयार गरेको क्या है त त्यसमा चाहिँ सबै लिने दिनेको के हुन्छ सम्झौता एग्रीमेन्ट भएको हुन्छ कन्ट्र्याक्ट भएको हुन्छ र त्यहाँ के हुन्छ साइनहरु पनि भएको हुन्छ त्यस्तो एउटा कागज हो प्रोमिसरी नोट प्रतिज्ञा पत्र भन्छ है त्यो साइन गरिसकेपछि अब हामीले टु ब्याङ्क लोन भनेर लेख्न पाउँदैनौं के लेख्नु पर्यो विशाल जी के लेख्नु पर्यो क्याश त आयो हाम्रो क्याश एकाउन्ट डेबिट गरे मैले ल Notes payable, sir. क्याश एकाउन्ट डेबिट या
यसलाई मैले तल पारेँ है। नोट्स पेएबल एकाउन्ट लेख्नु पर्यो है। यदि त्यहाँ साइन नभएको भए हामी टु ब्याङ्क लेख्थ्यौँ, ब्याङ्क लोन लेख्थ्यौँ है। ब्याङ्क मात्र होइन टु ब्याङ्क लोन लेख्थ्यौँ, तर अहिले उसले त साइन गरेको छ नि त, होइन त? त्यही भएर हामी के लेख्छौँ, नोट्स पेएबल लेखिदिनुहोस् है त। एउटा फिक्स आउँछ यस्तो टाइपको, तपाईँहरू नझुक्किनु होला है। त्यो पनि तपाईँले नोटमा लेख्न सक्नुहुन्छ। यदि त्यहाँ उसले साइन नगरेको भए चाहिँ के हुन्थ्यो त, अमाउन्ट कति कति छ भन्नुहोस् त, 50,000। being ब्याङ्क लोन ल्यायो उसले, के साइन गरेर ल्यायो त, प्रोमिसरी नोट साइन गरेर ल्यायो भने है त। त्यसपछि 15 पछि कति छ, ट्रान्जेक्सन 21। ल 21 मा हेर्नुहोस् त के छ, सोल्ड गुड्स फर 75,000 आउट अफ विच 40% इट क्रेडिट अरे। अन्जु भन्नुहोस् त तपाईँ, हामीले सोल्ड्स गुड्सलाई सोल्ड्स गर्दाखेरि के आउँछ, के जान्छ भन्नुहोस्, अन्जुजी भन्नुहोस् त, बोल्नुहोस् है। महेश्वरी, कैश अकाउंट डेबिट क्यास एकाउन्ट डेबिट टू सेल्स टू अकाउंट रिसीवेबल। क्यास एकाउन्ट डेबिट म त्यही गर्छु है, टु सेल्स। त्यसपछि के अरे भन्नुहोस् त, टु एकाउन्ट रिसिभेबल भन्नुभयो। अञ्जना यो ठिक छ यो इन्ट्री? छैन सर, होइन सर। के गर्नुपर्ने त? कैश अकाउंट डेबिट अकाउंट रिसीवेबल अकाउंट डेबिट टू सेल्स होला। अकाउन्ट रिसिभेबल हामी यहाँ किन गर्छौँ भन्नुहोस् त, भन्नुहोस्। तपाईँको क्रेडिटको अमाउन्ट चाहिँ रिसिभ भएपछि अकाउन्ट रिसिभेबल क्रेडिटमा हुन्छ। जय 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 गङ्ग के हो यो, क्लासमा आएर हल्ला गर्ने होइन है। तपाईँहरू जत्रो यत्रो लेभलको स्टुडेन्टलाई भन्नु पनि अलि अब सुइटेबल हुँदैन कि, हल्ला नगर्नुहोस् भन्नु त हामीले मिल्ने कुरा होइन होइन, तपाईँहरूले आफै थाहा पाउने कुरा हो क्या है त। अब यदि यहाँनिर यो ट्रान्जेक्सन क्रेडिटमा नभएको भए हाम्रो टोटल क्यास नै हुन्थ्यो, तर अहिले यहाँ ट्रान्जेक्सन के भएको छ त, क्रेडिटमा भएको छ। कहिलेकाहीँ के इनिसियल क्रेडिट भएको छ, इनिसियल चाहिँ क्यासमा भएको छ। कहिलेकाहीँ क्यासमा मात्र हुन्छ अनि डिस्काउन्ट पनि दिँदैन उसले। हामीले सेल्स गर्दाखेरि डिस्काउन्ट दिनु भने के हो त, हाम्रो लागि एक्सपेन्सेस हो, त्यही भएर हामीले डेबिटमा राख्नुपर्छ है त। अनि पर्चेज गर्दाखेरि कहिले हुन्छ, कहाँ हुन्छ त, अथवा यस्तो बुझ्नु होला, जहाँ क्यास हुन्छ त्यहीँ डिस्काउन्ट हुन्छ भनेर बुझ्नु, त्यही साइडमा हाम्रो डिस्काउन्ट हुन्छ भनेर बुझ्नु होला है त। अब टोटल सेल्स पहिला कति गरेको, सेल्समा अमाउन्ट राखौँ हामी, भन्नुहोस् त सेल्स कति गरेको त्यसले, 75,000। 75,000 गरेको रहेछ। अनि यसमा चाहिँ 40% चाहिँ के हो अरे, 40% चाहिँ क्रेडिट हो भने चाहिँ एकाउन्ट रिसिभेबलमा 40% राख्नु पर्यो। 75,000 को 40% कति हुन्छ, 30,000। 30,000 क्रेडिट भएर रहेछ भनेपछि 45,000 कति के रहेछ त, क्यास रहेछ होइन त। न्यारेसन कसरी लेखिदिनु पर्यो तपाईँले,
being sold goods credit and partial cash लेख्नु होला है being sold goods on credit and partial in cash अथवा त्यहीको सादा पनि हुन्छ के सादा दिनु पर्यो सोल्ड गुड्स आउट 40% इन क्रेडिट भनेपछि अनि रिमेनिङ चाहिँ क्याश भइहाल्यो भनेर त्यो नर्मली बुझिहालिन्छ है त 21 पछि कति छ 22 जनवरी 22 है पेड अफिस स्यालरिज अरे के हुन्छ यसको एन्ट्री स्यालरी पेड गर्यो हामीलाई अफिससँग मतलब भएन स्यालरी एकाउन्ट डेबिट लेख्नुस् खर्च भयो हाम्रो इन्क्रिज एक्सपेन्स इन्क्रिज हुनु भने डेबिट क्याश अनि हाम्रो एसेट्स घट्नु भने क्रेडिट कति पेड गरेर रहेछ त 15,000 हो $15,000 being office salary paid त्यसपछि कति छ 22 पछि 23 हो यसो के हुन्छ त बाउथ गुड्स वर्थ रुपीज 7,500 अन क्रेडिट अरे कसले भन्छ मलाई गुड्स पर्चेज गर्यो अरे बाउट भने पर्चेज एकाउन्ट डेबिट टु के हुन्छ भन्नुस् त अकाउन्ट्स पेबल अन क्रेडिट भन्ने बित्तिकै अकाउन्ट्स पेबल अथवा क्रेडिटर्स पनि लेख्न सक्नुहुन्छ है त बुझ्नुभयो पहिला क्रेडिटर्स लेख्नु हुन्थ्यो कहाँबाट आयो नभन्नुलाई क्रेडिटर्स एकाउन्ट्स पेबल लेख्नुस् राम्रो हुन्छ कति छ अमाउन्ट 7,500 यहाँ पनि 7,500 है त न्यारेसन त्यही लेख्ने हो being bought goods on यदि त्यहाँनिर बाउथ गुड्स फ्रम हरि भनेको भए चाहिँ फेरि के हुन्थ्यो त्यहाँनिर पर्चेज एकाउन्ट डेबिट टु के हुन्थ्यो हरि अकाउन्ट हुन्थ्यो है त व्यक्तिको नाम लेख्नु होला त्यहाँ हाम्रो यदि एकाउन्ट्स पेबल जसलाई हामीले तिर्नुपर्ने व्यक्तिको नामै दिएको छ भने चाहिँ नाम चाहिँ लेख्नु होला है त त्यसपछि कति छ 26 मा के छ हेर्नुहोस् त पेड रुपीज 7,415 फुल सेटलमेन्ट अरे अब मलाई भन्नुहोस् त यो कहाँको ट्रान्जेक्सन हुन्छ कहिले पनि यसरी हामीलाई केही नाम दिएन भने जस्ट माथि हेर्नुहोस् है त्यसको माथिको हाम्रो ट्रान्जेक्सनसँग रिलेटेड हुन्छ जुन अघि हामीले पर्चेज गरेका थियौँ उधारोमा अहिले चाहिँ हामीले पेड गर्यौँ अरे अब अमाउन्ट पेड गर्दाखेरि त हाम्रो क्रेडिटर्स अथवा एकाउन्ट पेएबल एकाउन्ट डेबिट हुन्छ कि नै भन्नुहोस् त एकाउन्ट्स पेएबल एकाउन्ट किन डेबिट भयो त अघि इन्क्रिज भएको थियो क्रेडिट भयो यदि एकाउन्ट्स पेएबल डिक्रिज हुन्छ भने अब हामीले त्यसलाई पैसा तिर्दाखेरि त यो डिक्रिज भयो नि त डिक्रिज हुनु भने त के भयो यो घट्यो कतिले घट्छ त पैसा कति दियो फुल सेटलमेन्ट भन्ने बित्तिकै पुरा पैसा दिएको मानिन्छ है फेरि 7,500 नै दिएको हो उसको अमाउन्ट घट्ने कति हो
अमाउन्ट तपाईँले कम दिनुभयो होला किनकि डिस्काउन्ट दिया हुन सक्छ उसले हामीलाई, तर हामीले उसको एकाउन्टबाट हामीले कति नै घटाउने त फुल सेटलमेन्ट भन्ने बित्तिकै फुलै घटाउनु पर्छ है त। अनि यहाँनिर के हुने भयो त टु क्यास एकाउन्ट पेड गर्ने कुराहरूमा डिस्काउन्ट पाइन्छ। क्यास कति मात्र तिर्यो उसले 7,450 तिर्यो अरे, कति रुपियाँ डिस्काउन्ट भएर रहेछ त? यो दुईटा बिचको डिफरेन्सलाई के भनिन्छ डिस्काउन्ट भनिन्छ है त। टु डिस्काउन्ट एकाउन्ट 50 रुपियाँ चाहिँ उसलाई डिस्काउन्ट भएर रहेछ। अब यहाँ 50 ओके। तपाईँले यहाँ बिङ पेड टु तपाईँले रिसिभ डिस्काउन्ट भनेर पनि लेख्न सक्नुहुन्छ है। त्यसपछि कति छ 29 29 मा हेर्नुहोस् त पेड टेलिफोन बिल यी कुराहरू खर्चहरू हामीले पेड गर्यौं, पैसा जान्छ हाम्रो। के पेड गर्यो त हामीले? टेलिफोन बिल। यो के हुन्छ? क्यास एकाउन्ट बिङ कति छ पैसा? त्यसपछि 30 मा हैन पेड इलेक्ट्रिसिटी बिल। दिनेशले भन त के हुन्छ यसको एन्ट्री? इलेक्ट्रिसिटी अकाउन्ट डेबिट टु क्यास। इलेक्ट्रिसिटी एक्सपेन्सेस भन्दा पनि हुन्छ। इलेक्ट्रिसिटी एकाउन्ट मात्र लेख्यो भने भयो। इलेक्ट्रिसिटी एक्सपेन्सेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। अघि हामीले जुन बनाएको थियौं नि 5 वटा अमेरिकन रुल अथवा मोडर्न एप्रोचहरु, त्यो बाहेक अरु फरक केही छैन। एमा सब त्यो रुल लागू हुन्छ है। एमा चेक गर्न सक्नुहुन्छ तपाईहरु। being great. अब चाहिँ हामीलाई के सोध्यो अर्को? सबै ट्रान्ज्याक्सनहरुलाई चाहिँ टी एकाउन्ट्समा देखाउनु। हामीले लेजर एकाउन्ट त बनाउन जानेका छौं। अब हेर्नुस् त आज भ्याउँदैन होला। तपाईहरुको काम के भयो भनेपछि यसको जनरल इन्ट्री फेरि आफै ट्राई गर्नुस्। 30 नम्बरको गर्नुस् जनरल इन्ट्री है। 31 को पनि गर्नु होला। 32 को पनि गर्नु होला। 33 को पनि गर्नु होला। ओके ओके सर। यति जनरल इन्ट्री गर्नुस्। टी एकाउन्ट म सिकाउँछु तपाईहरुलाई। टी एकाउन्ट भने के हैन, नर्मली त तपाईहरुले 11 12 11 मा त्यो लेजर एकाउन्ट बनाउनु भएको थियो नि, त्यो भन्दा नि सजिलो हुन्छ। केही छैन, नाम मात्र फरक हो। आजलाई हामी यति गर्छौं है त। कसैलाई केही कन्फ्युजन छ यहाँसम्म अहिले गरेकोमा?
छ भने सोध्नुहोस् है। छ कसैलाई के कन्फ्युजन? कन्फ्युजन भयो सोध्नुहोस् है कसैले। छैन नि है? अनि म एउटा इन्फर्म गर्छु है तपाईहरुलाई।